खास सल्टाउन खोजेको त यो बााउन्स चेक दिएर अथवा पैसा नभएको ठाउँमा चेक काटिदिएर दुःख दिने प्रविधिलाई रोक्न खोजेको हो. तर यो सबै एउटै नियतले हुन्छ भन्ने हामीले यसमा नियत छुट्याउनुपर्छ होइन. त्यस कारण यसमा पर्सनल र कमर्सियलको दुइटा सेपरेट हुनुपर्छ. कमर्सियललाई ट्याकल गर्नलाई चाहिँ कमर्सियल बेन्च स्टार्ट गर्नुपर्छ. कमर्सियल बेन्च स्टार्ट गरेन, यो आर्बिट्रेसनमा गएन भने सबै कुरा जान्छ अनि हाम्रो यो न्याय प्रणालीको तपाईँले ब्याकलग हेर्ने हो भने धेरै हुन्छ. अनि न्याय लिन पाउँछौँ भनेर न्याय प्रणालीमा पठाउने अनि त्यहाँ चाहिँ कहिले आउँछ भनेपछि त त्यो जस्टिस त भएन नि होइन. जे कुराको लागि यो ऐन हामीले परिमार्जन गर्दैछौँ बनाउँदैछौँ त्यसको औचित्य नै फर्स्ट प्रिन्सिपलको औचित्य नै पुरा नहुने पनि म देख्छु. दोस्रो, हामीले जे कुरालाई पनि ओभर क्रिमिनलाइज गरेर छौँ. यो खास अरू देशमा पनि अलिकति हेऱ्यौँ होइन, इन्डियामा पनि यो के भन्छ डिक्रिमिनलाइजेसनको पाटोमा गएको रहेछ. युकेमा पनि त्यस्तै रहेछ होइन. त्यसमा चाहिँ नि इन्टेन्ट पनि देख्ने, इन्टेन्ट अफ डिसेप्सन र डिसअनेस्टी छ भन्यो भने त्यो क्रिमिनलाइजेसनकोमा होइन भने जे पनि कुरालाई जेलै पोचेर रिजल्ट आउँदैन के. मे त पैसा उस्तो हो नि त. अब कसैले मलाई के भन्छ, कले खलाई चेक दियो, कको चेक बााउन्स भयो अनि कलाई जेल कोचेर खले खको त पैसा आएन नि त. उसको त अहिले पनि उसले सामान बेच्या होला, लोन दिएको होला, रकम आउँदैन होइन. त्यसैले डिक्रिमिनलाइजेसन, तर मेन मुद्दा चाहिँ नि पैसा उठाइदिनु पऱ्यो, त्यो कन्सेप्टबाट जानुपर्छ होला. त्यसैले मेरो संशोधनमा यो जेल कोच्ने भन्ने कन्सेप्ट चाहिँ नि मैले अलिकति म त त्यसलाई राख्दै नराखिकन बरु इन्टेन्ट होइन, डिसेप्सनकै इन्टेन्ट छ, डिसअनेस्ट इन्टेन्ट छ भने त्यो प्रेमिस छ भने चाहिँ राख्ने कुरा फरक भयो. तर जे कुरालाई पनि जेल कोचेर हुँदैन. मिटर ब्याज पीडितहरूसँग कुरा गर्दै गर्दा उहाँहरूले के भन्नुभयो भन्दाखेरि, हामीले लोन लिँदैमा हामीलाई यो ब्ल्याङ्क चेकमा सही गराउँछ होइन, अनि ब्ल्याङ्क चेकमा सही गराएर पछि रकम पनि थाहा नभएकोमा रकम पनि आफैले भरिदिन्छ, अथवा ब्ल्याङ्क चेकमा सही गराएर अथवा फुल अमाउन्टमा मिटर ब्याजले ब्याजको स्याज गरेर फुल अकाउन्टमा सही गराउँछ अनि त्यो देखाएर चाहिँ नि के भन्छ सेकडाउन हुन्छ भनेछ. मिटर ब्याजको समस्या साँच्चै नै राम्रो सल्टेको छैन भनेपछि हामीले जे पनि कुरालाई क्रिमिनलाइज गर्दै गर्दाखेरि हाम्रो माटो सुहाउँदा हुन्छ, हामी बनाउँदैनौँ. किनभने हाम्रो माटोमा अहिले मिटर ब्याजको एकदम बिगराएको समस्या छ. हामीले त्यो पास त गऱ्यौँ होइन यो अध्यादेशबाट, तर त्यसले पनि सबै सम्पूर्ण समस्या सल्टाएको छैन. त्यसकारण हामीले मैले राखेको संशोधनहरूमा चाहिँ नि यो कुरालाई मध्यनजर गरेर मेरो धेरैवटा ठाउँमा त्यो क्रिमिनलाइजेसनको पाटोभन्दा पनि प्रोसेस सिम्प्लिफिकेसनमा जानुपर्छ. कानुन फुकुलो बनाउन सक्नेहरूले जे पनि गर्ने, कानुन कब्जा गरेर लिने अथवा कानुन हातमा लिनेले जे पनि गर्ने, कानुनको सानो पालबाट परे भित्र पसेर जे पनि गर्ने, अनि यो यस्ता खेलहरू हुन्छ अनादरका. त्यसकारण कसुरजन्य कार्यको, अब यहाँ कसुरजन्य कार्यको अनुसन्धान अभियोजन कारवाही गर्ने, कसुरजन्य कार्यको अनुसन्धान अभियोजन कारवाही त्यति बेलासम्म त्यो पीडित मान्छेको ज्यान गइसकेका हुन्छ के. कति तह छ अदालत, एउटा अदालतमा कति वर्ष लाग्छ. त्यसकारण यो मुद्दा मामिलातिर हामी जानु हुन्न. मुद्दा मामिलामा जानै नपर्ने गरी मान्छेलाई सुसंस्कृत बनाउने, देशको सन्तुलित विकास गर्ने. अब यसो हेर, काठमाडौँ आए सबैले ठुल्ठुलो घर बनाए, म पनि यही बनाउँछु. के गरी बनायो, अब जे पनि गर्ने, कि लुट्ने कि पिट्ने, जे पनि गर्न थाल्ने हो. त्यही ठाउँमा पढ्ने लेख्ने उपचार गर्ने रोजगार रोजगार दिने त्यो गरिदिनु पऱ्यो. हामीले कसुर कसरी घटाउने कुरो छैन, कसुर गराएर अनि मुद्दा मामिला भोगाउने. यो कानुन यस्तो कानुन बनाएर हुँदैन सभापतिज्यू, हामीले यसलाई फेरि पुनर्लेखन गर्नुपर्छ. चेक जारी गर्ने खातावालालाई जानकारी गराउन सकिने व्यवस्था पनि कानुनले राख्दा उपयुक्त हुन्छ कि भन्ने पनि मैले जोड गरेको छु. त्यसै गरी यदि त्यो जानकारी बैङ्कले गराउँदा गराउँदै पनि चेक जारी गर्ने खातावालाले सच्याउन चाहेन, सच्याएमा सच्याए बमोजिम गरिदिनु पर्यो. यदि सच्याउन चाहेन भने चेक अनादरको प्रक्रियाबाट अगाडि बढ्ने कुरा त्यो स्वाभाविक हो. त्यो कुरा यसरी जोडेर जानुपर्छ कि भन्ने मैले. हामी कहाँ के छ भने एउटा अभ्यास, सामान्यतया चेक आज जारी गर्छौँ तर तीन महिनापछि पाँच महिनापछि भुक्तानी लिन जानु सही भनेर यस्तो चाहिँ जेन्टलमेनले एग्रिमेन्ट गर्ने गरेका छ, त्यो व्यवहारमा त्यो देख्छौँ. तर त्यसले ठुलो समस्याहरू निर्माण भएको पनि पाउँछ. कहिलेकाहीँ आज चेक काट्न लगाइएको अवस्था हुन्छ, विभिन्न अभाव हिसाबले लिन जानको प्रक्रिया होला, अनेक होला, त
तर भोलिपल्ट तिन महिनापछि गएर म ब्याङ्कमा पैसा रिसिभ गर्न जान्छु भनेर पनि भनिएको हुन्छ, तर दस दिन पन्ध्र दिनमै गएर चेक अनादरको प्रक्रियामा अगाडि बढ्ने मुद्दा मामिला हुने त्यो चाहिँ धेरै घटनाहरू हामीले पाउँछौँ। हामी सांसदहरूलाई पनि कहिलेकाहीँ जनप्रतिनिधिहरूलाई पनि यस खालको समस्या परेर धेरै मान्छेहरूले यसमा सहजीकरणको अपिल गरेर आउनेहरू पनि हामी देख्छौँ। त्यस कारण चेकमै हामी यो व्यवस्था गर्न सक्छौँ कि सक्दैनौँ, भविष्यको मिति उल्लेख गरी यदि चेक जारी गर्नुपर्ने अवस्था हो भने चेकमा नै जारी मिति र भुक्तानी पाउने मिति उल्लेख गर्न उपयुक्त हुने गरी जान सक्छ कि सक्दैनौँ, यो पाटो पनि मैले अलिकति समितिको ध्यान आकर्षण गर्न चाहन्छु। कानुनमा यस्तो विषय राख्दा उपयुक्त हुन्छ कि भन्ने ढङ्गबाट मैले यो विषय उल्लेख गरेको हो। अर्को कुरा दफा सातमा एउटा व्यवस्था के छ हजुरको भने, जस्तो चेक जारी दिने खातावालाबाट धारकले पछि बिबो बमजिमको रकम त प्राप्त गर्छ, मुद्दा प्रक्रिया अगाडि बढ्ला सम्बन्धित चेक जारी गर्ने खातावालालाई कारवाही पनि हुन्छ, पनिसमेन्ट पनि हुन्छ, दण्ड सजाय जरिवाना अनेक हुन्छ। तर बिगो प्राप्त गर्ने व्यक्तिलाई चाहिँ पीडितलाई उसले त बिगो बराबरको रकम प्राप्त गर्छ तर उसले ब्याज पाउँदैन, छ महिना, एक वर्ष, दुई वर्ष, पाँच वर्ष चलाउँछ, त्यसमा एउटा निश्चित प्रतिशत मैले चाहिँ 5-15% ब्याजको पनि कुरा गरेँ, त्यो गर्दा उपयुक्त हुन्छ कि भन्ने मलाई लाग्यो। कहाली लाग्दो डरलाग्दो समाजमा एउटा भए पनि हामीले त्यो फेस गऱ्यौँ भन्ने लाग्छ मलाई। ब्याङ्कबाट कर्जा लिने तर कर्जा फिर्ता गर्न पर्दैन भनेर सङ्गठित वा असङ्गठित ढङ्गबाट अभियान चलाउने, आन्दोलन गर्ने, त्यसले गर्दा निक्षेपकर्ताको निक्षेप नै असुरक्षित हुने ठुला खतराहरू, वित्तीय सङ्कट नै सिर्जना हुने खालका परिस्थितिहरू आउँछ कि भने जस्तो भयावह परिस्थितिहरू यो बिचमा हामीले देख्यौँ। त्यस कारणले गर्दा ब्याङ्कमा भएका पैसा भनेको त त्यो नागरिकको पैसा हो, निक्षेपकर्ताको निक्षेप हो। कर्जा प्रवाह भएपछि कर्जा लिनेले त्यो भुक्तानी गर्नुपर्छ, तर तिर्न नपर्ने गरी पीडित हो भन्ने नामबाट अनेकौँ अभियान सञ्चालन गर्ने प्रक्रियाहरूलाई पनि कानुनी हिसाबले काहीँ न काहीँ दण्डनीय बनाउनुपर्छ। सहकारीको विषय अत्यन्त गम्भीर रूपमा आएको छ, अहिले चर्को रूपमा चाहिँ सहकारीको समस्या देखिएको छ। अब यो समस्या आउनमा कतै न कतै हामी अथवा सरकार पनि जिम्मेवार छ। हामीले सहकारी खोल्न दियौँ, पब्लिकको पैसा निक्षेप सङ्कलन गर्न दियौँ, तर त्यसको अनुगमन र नियमनको प्रणाली भने विकास गरेनौँ, नियमित अनुगमनको प्रणाली चाहिँ विकास गरेनौँ। एउटा केवल चाहिँ के छ भन्दाखेरि सहकारी विभागलाई जिम्मा दिएर सहकारी विभागसँग न त्यो म्यान पावर छ, न त्यो काम गर्न सक्ने सामर्थ्य छ, न पर्याप्त कर्मचारी छन् र विज्ञ पनि छैन उसँग, र त्यो एउटा सहकारी विभागले चाहिँ यो सञ्चालन गर्न सक्ने, यसलाई नियमन गर्न सक्ने अवस्थामा छँदै छैन, त्यो अत्यन्त कमजोर हालतमा छ, त्यो हामीले हेरेकै कुरा हो। त्यसले गर्दाखेरि सहकारीलाई पनि ब्याङ्कहरू सरहरै अनुगमन गर्ने व्यवस्था गरिएन, गर्न सकिएन भने भोलि पनि फेरि दुर्घटना घट्ने नै हो। त्यसैले अहिले लगेर हामीले दुई चार सय मान्छेलाई लगेर थुन्दैमा यो समस्याको समाधान हुँदैन, त्यसैले यसलाई नियमनको प्रणालीलाई चाहिँ दह्रो बनाउनु पऱ्यो। त्यसैले सहकारीको विषयलाई पनि हामीले यसैमा र वा के थपेर मिल्छ र यसमा चाहिँ थपेर यो पठाउन मिल्छ यहीँबाट, र यसमा पनि विज्ञहरूको सल्लाह पनि धेरैवटा प्रतिवेदनहरू आइसकेका छन् र त्यो सल्लाहको विज्ञहरूको प्रतिवेदनलाई समेत समेटेर हामीले चाहिँ यसमा थपेरै पठाउँ, यहीँबाट थप्न यही समितिले थपेर पठाउन मिल्छ भन्ने मेरो बुझाइ छ। अनि सहकारीलाई नियमन गर्ने प्रणालीले भोलि दुर्घटना निम्तिने खतरा चाहिँ कम भएर जान्छ।